धेरै पहिले आइसल्यान्डको उत्तरी छेउमा एक किसान बस्दथे। उसलाई आफ्नो खेतमा काम गर्न मानिसको धेरै आवश्यकता थियो, तर यस्तो खतरनाक ठाउँमा कोही गर्न पनि तयार थिएन, जहाँ दिनहुँ हुरी चल्दथ्यो। एक दिन किसानले सहरको अखबारमा विज्ञापन दिए कि उसलाई खेतमा काम गर्न मजदुर चाहिन्छ। धेरै मानिसहरू किसानलाई भेट्न आए, तर जसले त्यो ठाउँको बारेमा सुने काम गर्न अस्वीकार गरे। अन्तत सामान्य उचाइको पातलो मध्यम उमेरको मानिस किसान कहाँ पुग्यो। किसानले सोधे, के तिमी यस्तो अवस्थामा काम गर्न सक्छौ? हम्मा, हावा चल्दा मात्र सुत्छु, व्यक्तिले जवाफ दियो। किसानलाई उसको जवाफ अलि अनौठो लाग्यो, तर काम गर्न अरू कसैले नभेट्दा उसले त्यो व्यक्तिलाई काममा राख्यो। मजदुर मेहनती थियो, बिहानदेखि बेलुका खेतमा काम गर्थ्यो। किसान पनि उनीसँग सन्तुष्ट थिए। केही दिन गएको थियो कि एक रात अचानक हावा चल्न थाल्यो। किसानले आफ्नो अनुभवबाट बुझे कि अब आधी आउन लागेको छ। हतार हतार उठेर हातमा लालटेन लिएर मजदुरको छोपडीतिर दौडे। चाँडो उठ, तुफान आउँदैछ, देख्नुहुन्न, सबै नष्ट हुनु अघि कटनी बालीहरू बाँधेर छोप्नुहोस्, बारको ढोका डोरीले बाँध्नुहोस् भन्दै किसान चिच्याए। मजदुरले एकदमै आरामले फर्केर भन्यो, होइन सर, हावा चल्दा सुत्छु भनेर मैले पहिले नै भनेको थिएँ। यो सुनेर किसानको रिस सातौँ आकाशमा पुगे। उसलाई त्यो मजदुरलाई गोली हानौँ जस्तो लाग्यो, तर अब आउँदै गरेको आँधीबाट सामान बचाउन दौडियो। किसान खेतमा पुग्यो र उसको आँखा अचम्मले फराकिलो भयो। बालीका गाडी राम्ररी बाँधिएको थियो, तिरपालले छोपिएको थियो, उसको गाईबस्तुहरू सुरक्षित रूपमा बाँधिएका थिए, कुखुराहरू पनि उनीहरूको खोरमा थिए, खलिहालको ढोका पनि कडा रूपमा बन्द थियो, सबै कुरा ठिकठाक थियो, कुनै पनि हानिको सम्भावना बाँकी थिएन। किसानले मजदुरको हावा चल्दा म सुत्छु भन्ने कुरा बुझिसकेका थिए र अब ऊ पनि शान्तसँग सुत्न सक्छ। हाम्रो जीवनमा पनि केही यस्ता आदि अवश्य आउनेछन्। हामीले पनि त्यो मजदुरले जस्तै पहिलादेखि नै तयार गर्नु जरुरी छ, ताकि समस्या पर्दा हामी पनि शान्त भएर सुत्न सकौँ। उदाहरणको लागि, यदि विद्यार्थीले सुरुदेखि पढ्छ भने उसलाई परीक्षाको समयमा आरामसँग जीवन बिताउन सक्छ। हरेक महिना बचत गर्ने व्यक्तिलाई पैसाको आवश्यकता पर्दा पनि आराम गर्न सकिन्छ। त्यसबेला हामी पनि केही गरौँ, ताकि हामी भन्न सकौँ, जब हावा चल्छ म सुत्छु।